माओवादी केन्द्र का सांसद नारायण दाहाल राष्ट्र सभा को अध्यक्ष में निर्वाचित, दाहाल के पक्ष में 39 और विपक्ष में 17 मत, जनमोर्चा द्वारा मत बहिष्कार। नेकपा एकीकृत समाजवादी द्वारा राष्ट्र सभा उपाध्यक्ष में दावी, एकीकृत समाजवादी ने राष्ट्र सभा उपाध्यक्ष दावी करे, नया सहमति पत्र में पुरानो सहमति संशोधन। प्रतिपक्ष को भूमिका प्रभावकारी रूप में निभाउन नेपाली कांग्रेस का एमाले संसदीय दल का नेता देवेन्द्र दाहाल को आग्रह, प्रतिपक्षीय भूमिका कांग्रेस ने कस्तो खेल्छ त्यसको सिको भविष्य में अरूले समेत गर्न सक्ने भन्दै प्रशंसा। जनमत पार्टीले इलाम दुईमा 15 बैशाखमा हुने प्रतिनिधि सभाको र बसाङ एकमा हुने उपनिर्वाचनमा पार्टीको एकल उम्मेद्वार उठाउने, नयाँ गठबन्धनमा सहभागी नहुने र सरकारलाई पनि समर्थन नदिने। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन सांसदहरूलाई राष्ट्र स्वतन्त्र पार्टीको व्हिप, सरकारलाई विश्वासको मत दिने निर्णय गर्दै सबै सांसदलाई अनिवार्य उपस्थित हुन आग्रह। अपराधीलाई कारवाही गर्न प्रहरीले कसैको आदेश कुन नपर्ने, गृहमन्त्री रवि दामी छानेको भनाई, ऐन अनुसार कारवाही गरेर कानूनी राज्य प्रत्याभूति दिलाउन प्रहरीलाई निर्देशन। दाइजोमा सुनको सिक्री नपाउँदा मण्डपबाटै विवाह अस्वीकार गरेपछि बेहुला सहित 8 जना पक्राउ, बेहुला बारा करैया उपमहानगरपालिका 4 सिनेमा चौक बस्ने उमेश शाह सहित 8 जना पक्राउ। घर फर्किने भाडा समेत नहुँदा आन्दोलन गर्न काठमाडौँ आएका झण्डै 200 जना मिटर ब्याज पीडित अन्यमा, आन्दोलन फिर्ता भएपछि अधिकांश घर फर्किए। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने, इलाम क्षेत्र नम्बर 2 हुने प्रतिनिधि सभाको उपनिर्वाचन र बसाङ प्रदेश 1 हुने उपनिर्वाचनमा पार्टीले भाग लिने उल्लेख। नेपालले निर्यात गर्ने विद्युतको बिक्री दरमा नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डबीच समझदारी, प्रति युनिट 6.25 सेन्टदेखि 6.50 सेन्टसम्मको बीचमा बिक्री दर हुने समझदारी भएको उल्लेख। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान महिना आजदेखि सुरु, बिहानको नमाज पढेपछि सुरु भएको रोजा व्रत बेलुकाको नमाज सुनेर मात्रै खाने चलन। रुसी राजदूत एलेक्सी नोभिकोव र उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठबीच शिष्टाचार भेटवार्ता, भेटमा द्विपक्षीय रुसी सेनामा रहेका नेपाली नागरिक लगायत नेपाल र रुस सम्बन्धको विविध विषयमा छलफल। हालसम्मकै उच्च मूल्यमा पुगेको सुनको भाव 2 दिनदेखि स्थिर, आज पनि प्रतितोला 1,26,000 रुपियाँमा सुनको कारोबार हुँदै। देशभर पशु चिकित्सक आवश्यकता भन्दा कम दर्ता, नेपाल पशु चिकित्सा परिषद अनुसार देशभर 1,180 जना पशु चिकित्सकको कमी भएको तथ्याङ्क। त्रिकोणात्मक टी20 आई सिरिजमा पपुवा न्युगिनीलाई 85 रनले हराउँदै नेपाल फाइनलमा, नेपाल 2 खेलमा 3 अङ्कका साथ शीर्ष स्थानमा रहँदै फाइनलमा पुग्न सफल। नेपालका ओपनर कुशल भट्टले गरे टी20 आई करियरमा 1,000 रन पुरा, कुशलले 36 खेलमा 1 शतक र 8 अर्धशतक सहित 101 चौका र 44 छक्का हान्दै 1,008 रन बनाउन सफल। आउँदो मे 6 तारिकमा नेपालको राष्ट्रिय टिम र बेलायतको इङ्ल्यान्ड सिबिज फुटबल खेल हुने, नेपालबाट खेलाडी, कोच, फिजियो, अफिसियल गरी 30 जनाको टिम बेलायत जाने। गाजा क्षेत्रमा इजरायलले गरेको आक्रमणमा पनि प्यालेस्टाइनका फुटबल खेलाडी मोहम्मद बराकातको निधन, मोहम्मद प्यालेस्टाइनी फुटबलमा 100 गोल गर्ने पहिलो खेलाडी रहन पनि सफल। चीन, रुस र इरानका नौसेनाहरूले यसै साता ओमानको खाडीमा संयुक्त अभ्यास गर्ने, सोमबारदेखि शुक्रबारसम्म आयोजना हुने सैन्य गतिविधिको उद्देश्य क्षेत्रीय सामुद्रिक सुरक्षालाई संयुक्त रूपमा कायम राख्ने। अल कायदाका नेता बतारफीको मृत्यु के कारणले भयो या कसैले आक्रमण गरेर बाँडेको भन्ने विषयमा खुल्न सकेन। हाइटीका प्रधानमन्त्री एरियल हेन्रीले दिए राजीनामा, सशस्त्र समूहहरूले स्वदेश हिँड्न नदिएपछि हेन्री अहिले प्युर्टो रिकोमा अलपत्र। अमेरिकी प्रतिबन्धबाट भेनेजुएलालाई कुल ग्राहस्थ उत्पादनमा झण्डै 700 अर्ब अमेरिकी डलरको नोक्सानी, अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा रहेको भेनेजुएलाको 22 अर्ब डलरभन्दा बढेको सम्पत्ति पनि रोक्का। क्यारेबियन देश हाइटीमा हिंसा बढेपछि अमेरिका सहित संयुक्त राष्ट्रसङ्घले आफ्ना सबै कूटनीतिज्ञलाई फिर्ता बोलायो, हिंसाका कारण सन् 2010 भूकम्प जाँदाको अवस्थामा जस्तै मानवीय सङ्कट उत्पन्न। र पाकिस्तानको पन्जाब प्रान्तमा 3 तले भवन भत्किँदा 9 जनाको मृत्यु, खट्टामा अन्य 2 जना घाइते, भवन के कारणले भत्कियो भने अझै खुल्न सकेन।